पुरै छोटो मिठो केही शब्दहरू हाम्रो भाइ बहिनीलाई राख्दिन म व्यवस्थापिका संसदका सदस्य माननीय श्री गगन थापाज्यूलाई अनुरोध गर्दछु स्वागत छ दुई साथीहरू आज सम्मानित हुनुभएको छ मेरो तर्फबाट तपाईँहरू सबैलाई बधाई छ शुभकामना छ केही महिना अगाडि तपाईँहरूको ठाउँ इच्छुक हुने मौका पाएको थिएँ मैले तपाईँहरू वरिपरिको गाउँ थाङ्कलधार किलो क्यु क्यु लगायत दुई तिनवटा ठाउँमा केही विद्यालयहरू बनाउने कुरामा संलग्न हुने मौका पाएको छ त्यहाँ केही विद्यालय भवनहरू बनेको छ त्यो ठाउँको बारेमा केही केही जानकारी छ तर इच्छुक आफै पुगेर आएको हुनाले गर्दा अहिले चाहिँ मोटामोटी तपाईँहरू कस्तो ठाउँबाट आउनुभएको छ भन्ने अनुमान लगाउन सक्छु जिमीलाई र यो टिममा काम गर्ने सबै साथीहरूलाई तपाईँहरूको जति प्रशंसा गरे पनि कम हुन्छ तपाईँहरूको यो मेहनतले थुप्रै साथीहरूले अब 10+2 पढ्ने मौका पाउनुभएको छ 11 पढ्दै हुन्छ अब तपाईँहरू सबैलाई मेरो बधाई शुभकामना छ जुन दुई वर्षको जिन्दगी तपाईँ सुरु गर्दै हुनुहुन्छ त्यही दुई वर्षको समयमा छोटो समयको लागि रमाइलो गर्ने नाममा साथीभाइको साथीभाइसँगको सङ्गतको बेला फेरि दुई वर्ष रमाइलो रमाइलो भनेर भनेको बेलामा म विद्यार्थी सङ्गठनमा लागेँ गोपाल छोटो समयको लागि ड्रग्समा उसले थाहा पायो ऊ फर्क्यो तर फर्किँदा गर्दा इट वाज टु लेट एसआइबी पोजिटिभ भइसकेको थियो स्ट्रगल गरिरहेको छ बाँचिरहेको छ हामी अहिले पनि मिल्ने साथी हौँ हामी फरक फरक ठाउँमा छौँ जिन्दगीको यो दुई वर्ष सम्बन्ध महत्त्वपूर्ण दुई वर्ष भने कि मात्र बताउन खोजेँ 10 कक्षा पढ्ने बेलासम्म हामी सबैको अगाडि बा आमा अथवा काका काकी यस्तो अभिभावकहरू कोही न कसैले कसैले हामीलाई हेरिरहेको हुन्छ हामी पनि उहाँहरूले भनेको मान्छौँ 10 कक्षा सकिसकेपछि यो हामीलाई के लाग्छ भने अब हामी स्वतन्त्र भयौँ अब हामीले आफ्नो निर्णय आफै गर्नुपर्छ दायाँमा कसैले भनेको चित्तै बुझ्दैन मलाई अहिले पनि याद छ 10 कक्षा पढेपछि मलाई यस्तो मुन्द्रा लाउने रहर थियो मेरो बुवाले मलाई मुन्द्रा लाउनु नदिँदै गर्दा मलाई मेरो बालाई केही पनि थाहा छ संसारमा मलाई चाहिँ थाहा भएको कसैलाई पनि छैन लाग्थ्यो म घरबाट मुन्द्रा खल्तीमा बोकेर बाहिर गएर लगाएर फेरि घरमा भित्र हालेर जान्थेँ मेरो बाबालाई केही थाहा छैन आमालाई पनि केही थाहा छैन भन्ने जस्तो लाग्थ्यो बाबाले पनि हाम्रो कुरा कतिको बुझ्नुहुन्न म त्यो मान्छु तर जिन्दगीको दुई वर्षको समय हामीले गर्ने मान्छे असलिया खराब होइन छनौट असलिया खराब इट्स युर चोइस तपाईँले सही कुरा छान्नु भोलि गएर जिन्दगीमा त्यसले त्यसरी नै पे गर्छ गलत कुरा छान्नुको त्यसको बोझ आफैले बोक्नुपर्छ कसैले त्यसको बोझ बोक्दैन त्यसले जीवनको यो दुई वर्ष अब 11-12 पढ्ने दुई वर्ष राम्रो एजुकेसनको फाउन्डेसन हाल्ने वर्ष पनि हो यो दुई वर्ष कहिले रविन्द्रले सोध्दै हुन्थ्यो कसैले बिजनेस पढ्छु भन्नुभयो कसैले नर्सिङ पढ्छु भन्नुभयो म तपाईँले यति मात्र अनुरोध गर्छु हाम्रो जुन नेपालभित्रको संसार छ यसमा हामीले 10 कक्षालाई सबभन्दा महत्त्वपूर्ण मानेका छौँ तर जीवनमा त्यस्तो छैन जीवनमा सबभन्दा महत्त्वपूर्ण वर्ष चाहिँ 11-12 हो 11-12 तपाईँले राम्रोसँग पढ्नुभयो तपाईँको करियर कहाँ जाने त्यसले निर्धारण गर्छ 11-12 राम्रो गर्न सक्नुभएन तपाईँको जीवनको चोइस चाहिँ लिमिटेड हुन्छ यो सबभन्दा महत्त्वपूर्ण समय हो पढाइको निम्ति पनि जीवनको छनौट गर्नको लागि यस्तो यो अर्गनाइजेसनले तपाईँलाई यति धेरै उहाँले कति दुःख गरेर रिसोर्सेसहरू खोजेर स्कलरसिप दिनुभएको छ यसको राम्रो सदुपयोग गर्नुहोला यो दुई वर्ष रमाइलो पनि गर्नुहोस् यो दुई वर्ष जीवनलाई जीवन रङ्गिन्छ त्यसरी पनि बिताउनुहोस् त मैले भनेको यही कथा किने बेला सम्झिनु के चोइस गर्ने बेलामा रङ चोइस गरे पनि त्यसले चाहिँ भोलि गएर त्यसको प्राइस आफैले बोक्नुपर्छ पे गर्नुपर्छ राम्रोसँग सम्हालिए भोलि मेरो आफ्नो भविष्य मैले लिने छनौटमा भर्नुपर्छ भन्ने कुरा ठानेर अगाडि बढ्नु होला भन्ने मेरो तर्फबाट शुभकामना व्यक्त गर्दै तपाईँहरूको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु